नेपालको नागरिकता ऐन अन्तर्गत चाहिँ विदेशी नागरिकता लिएमा स्वत नेपाली नागरिकता खारेज हुन्छ भनेको थियो। अर्को आन्दोलनतिर जाँदाखेरि यो अहिले प्राप्त संविधानले कमिटमेन्ट गरेको गैर आवश्यक नेपाली नागरिकता पनि प्राप्त नहुने हो कि भन्ने डर थियो। त्यहाँ पारित गरियोस् भन्ने चाहिँ प्रस्ताव पेश हुन्छ। यदि उसले चाहिँ तपाईँको पारित गराएन भने फेरि प्रतिनिधि सभामै पठाइदिन्छ ऐनको रूपमा, कानुनी किताबखानामा चाहिँ तपाईँको छापिन्छ लालमोहर लगाइसकेपछि होइन। तर त्यो जिल्ला प्रशासन कार्यालयबाट के अरे चाहिँ यो लिन सकिनेछ भन्ने प्रावधान तपाईँको राखिया छ। जेनरेसनको भावना नेपालसँग जोड्ने, हाम्रा बालबच्चा अथवा भनार यी बालबच्चा युवा पिँढीलाई नेपालसँग जोडाउने। अब मैले चाहिँ तपाईँको अपराध गरेँ कि म क्रिमिनल भएँ कि भन्ने अवस्था त थियो नि त। यो चाहिँ अहिले जुन अङ्गीकृत नागरिकताको सन्दर्भमा छ नि त्यसमा पनि संशोधन परे मैले देखिरहेको थिएँ। जे होस् इतिहासमा बेलायत चाहिँ 2003बाट टेकेर आज 2022 सम्ममा धेरै खुसी भएको दिन म आज। लाइभ प्रोग्राम, रेकर्डेड प्रोग्राम, न्यूज एन्ड रिपोर्ट्स, टक शो, इभेन्ट्स, londonnepalnews.com। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्यूज। म शिव भण्डारी। लामो समयको प्रतीक्षा पश्चात विदेशमा रहने नेपाली मूलका आप्रवासी गैरआवासीय नेपालीहरूलाई संविधानले गैरआवासीय नेपाली नागरिकता दिन सकिने प्रावधान सहितको नागरिकता सम्बन्धी ऐन आजको संसदले बहुमतको आधारमा पास गरेको छ। यसै विषयमा के हो खास यो विदेशमा बस्ने नेपाली गैरआवासीय नेपालीहरूले के पाउँछन्, कस्तो खालको नागरिकता हो र यस सम्बन्धी के छ अझ जानकारी भनेर हामीले बौद्धिक व्यक्तित्व आरके त्रिपाठी सर, राजकुमार त्रिपाठी सरसँग यस विषयमा कुराकानी गर्न अहिले हाम्रो स्टुडियोमा आरके सर हुनुहुन्छ। आरके सर, यहाँलाई स्वागत छ लन्डन न्युजमा। नमस्ते शिवजी, बोलाउनु भयो, केही कुराहरू राख्नु, धन्यवाद। आरामै हुनुहुन्छ? आराम छु। यो अब नागरिकता आज नेपालको संसदले नागरिकता विधेयक बहुमतले पारित गरेको छ भनेर धेरै स्ट्याटसहरू आए। तपाईँ पनि दिनभरि नै यसमा व्यस्त रहनुभयो र विभिन्न गैरआवासीय नेपाली सङ्घका अभियन्ताहरू र केन्द्रीय नेतृत्व लगायत सबैले आज खुसीको स्ट्याटस लेखेका छन्। खास केमा खुसी हुनुपर्ने हो आज? होइन, स्वाभाविक छ। तपाईँको यो गैरआवासीय नेपाली नागरिकता जुन यो प्राप्तिको आन्दोलन छ, यो एउटा नेपाली नागरिकता निरन्तरताकै एउटा अङ्ग थियो र 2004 देखि चाहिँ नि तपाईँको यो धेरै यसमा चाहिँ नि यो मागको लागि चाहिँ नि ध्यानाकर्षण, अब राजनैतिक लबी यो चाहिँ नि भइरहेकै कुरा थियो। आज चाहिँ 2022मा आउँदा हामी भाग्यमानी भएको छौँ। अब अलिकता यसले के समेट्यो भन्ने एकछिनपछि कुरा गरौँला। जस्तो तपाईँलाई भन्दा नेपालमा हामी चाहिँ नि प्रजातन्त्र 2046मा आउँदा खुसी भयौँ भनिन्छ नि, गणतन्त्र 63मा आउँदा खुसी भयौँ भनेर जो भनिन्थ्यो नि, नेपालको संविधान चाहिँ नि 2072मा चाहिँ जारी हुँदा हामी खुसी भयौँ भन्यौँ नि। त्यस्तै के छ भने गहिरिएर बुझ्दियो भने आज एनआरएन स्थापना भइसकेपछि आफ्ना आन्दोलनहरू मागहरू अगाडि बढाउँदै जाँदाखेरि यो इतिहासमै आजको दिन चाहिँ एउटा चाहिँ नि असाध्यै महत्त्वपूर्ण दिन भएको छ। र आज जो नेपालको संसदले नागरिकता विधेयक 2079 टेबल गर्दै बहुमतले पारित गरेर त्यो नागरिकता विधेयकभित्र, संशोधन सहितको विधेयकभित्र गैरआवासीय नेपाली नागरिकता जुन चाहिँ नि दिने कुरा चाहिँ पारित भएको छ। अब यो चाहिँ माहरो सभामा यसले पठाउँछ, त्यसपछि राष्ट्रपति कहाँ गइसकेपछि 91 दिनमा म्याचुरिटी भइसकेपछि हामीले त्यो प्राप्ति अब आखिर गर्छौँ। जे होस् यो लामो यो पूर्ण आन्दोलन भन्दिनँ, तपाईँको 2/3 चाहिँ नि ग्लासको पानी चाहिँ नि तपाईँको प्राप्ति भयो। अब फुल ग्लासको पानीको लागि थप आन्दोलन गर्दै जाउँला। अब यो खास गैरआवासीय नेपालीले के प्राप्ति गरेर केमा खुसी मान्नु पर्ने कारण के बुझ्नुभयो तपाईले? हैन, अब यो यस्तो छ, तपाईको कसरी जाउँ भने नेपालको विद्यमान कानुन के थियो भने विदेशको नागरिकता लिइसकेपछि अहिले नेपालको चाहिँ ऐन के भन्थ्यो भने नागरिकता ऐनले स्वत नेपाली नागरिकता खारेज हुन्थ्यो। अब खारेज भइसकेपछि के हुन्थ्यो भने अब धेरै नेपालीहरूले त विदेशी नागरिकता पनि लिएको अवस्था छ, भलै भनेका छैनन् तर लिया अवस्था छ। अनि नेपालको कानुनले तपाईको चाहिँ नि अब नेपालको नागरिक नभइसकेपछि उसले नेपालको नागरिकको रूपमा चाहिँ भौचलन गर्न पाउने जो कानुनले दिएको अधिकार चाहिँ भइड भयो। भइड भएको अवस्थामा नेपालीहरू त्रसित थिए। एकातिर त्यो थियो, अर्को विदेशमा चाहिँ तपाईको भएको नेपालीहरूलाई नेपालसँग जोड्नुपर्ने भावनात्मक रूपमा
सदियौँसम्म जोड्न पर्ने एउटा चाहिँ तपाईँको चाहिँ हाम्रो जुन एउटा चाहिँ गन्तव्य थियो त्यसलाई पनि यसले सम्बोधन गर्यो। अब व्यक्तिले यहाँबाट जाने इन्भेस्ट गरे होलान् अथवा छैन, सम्पत्ति पहिले पैतृक सम्पत्तिहरू नेपालमा चाहिँ थिए होलान्। अब त्यो कुरामा पनि अब नागरिकता प्राप्त भइसकेपछि आर्थिक सामाजिक र सांस्कृतिक सहितको नागरिकता दिने भएर निर्णय नै भइसकेपछि संसदले संशोधन गरेर निर्णय गरिसकेपछि त्यहाँ पनि सुरक्षित भयो। अब माइग्रेसनको कुरामा पनि तपाईँको के छ भने जसरी अब नागरिकता प्राप्त हुन्छ, हिजो के थियो भने ब्रिटिस पासपोर्ट अथवा क्यानेडियन पासपोर्ट अथवा कुनै पासपोर्ट लिएर नेपाल बस्दाखेरि ओहो मैले त लिगल ब्रिच गरेको छु, म परिचय पत्र मैले ल्याएको छैन भन्ने डर थियो। अब यो जुन नागरिकता आइसकेपछि पासपोर्ट बन्छ होइन, मैले भने अब पासपोर्ट लिएर हिँड्न पनि पाएँ। जे होस् समग्रमा भन्दाखेरि हिजो भोइडको अवस्था थियो, नलाइन भोइडको कानुन ब्रिच गरेका थियौँ। अब भोइड भएन। हामीले चाहिँ जसरी अन्य देशका नागरिकले 2टा 3टा 4वटा पासपोर्ट लिएर हिँडेका छन्, हामीले चाहिँ फ्रीली चाहिँ पासपोर्ट लिएर हिँड्दा नेपाल सरकारलाई अब प्रब्लम भएन। भनेपछि तपाईले नेपाली पासपोर्ट पनि बोक्न पाउनुहुन्छ र बेलायती यदि अथवा कुनै देशको सिटिजन छ तपाईसँग, लाइक ब्रिटिश पासपोर्ट तपाईसँग छ भनेदेखि त्यो नि पाइयो। यु हैव टु कीप बोथ वन। अब प्रब्लम छैन मेरो विचारमा। यो अब अलिकता अधिकारको कुरामा चाहिँ केही कुराहरू अझै बाजिया छ। अब आज मैले इन्ट्रीमा त भन्न पुरै भ्याउँदिनँ होला, तर बाजिएको अधिकार चाहिँ तपाईको के छ भने नेपाललाई आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी गैरआवासीय नेपाली नागरिकता प्रदान गरिनेछ भनिएको छ नि त आज। हैन भनियो, त्यही त मैले भने। अब तर उनीहरुलाई राजनीति र प्रशासनिक कुनै पनि राजनीति र प्रशासनिकको कुरामा के छ भने अब यसमा पनि थप आन्दोलनको लागि थप मागको लागि कुरा गर्दै गरौँला। अहिले धेरै महत्त्वाकांक्षी नहौं। अब मेरो भनाइ के छ भने सर्ट टपिक्समा महत्त्वाकांक्षी नहौं तपाईको हैन, मैले भने अब त्यसको लागि पछि हामी माग गरौँला। तर सामाजिक अहिले चाहिँ नि पाइएको चीज मात्रैमा कुरा गरौँ। अब पाइएको चीज ठिक छ, अहिलेको त्यसलाई स्वागत गर्नुपर्छ। यो ठुलो आन्दोलनको बलले आएको हो, यसलाई हामीले स्वागत गर्नुपर्छ। सरकारले नेपालको संसदले चाहिँ उपयुक्त निर्णय गरेको छ, धन्यवाद पनि दिन चाहन्छु। एनआरएनको कुल आचार्यको नेतृत्वको मूल समिति, पूर्व समितिहरू, पूर्व आइसिसी का अध्यक्ष अथवा कार्यकारिणी समिति, अनि चाहिँ एनसीसी का चाहिँ तपाईको वर्तमान चाहिँ समितिहरू, पूर्व समितिहरू जसले यो चाहिँ 2004 देखि आजसम्म गरिरहे र नेपालको चाहिँ मेजर राजनीतिक पार्टीका चाहिँ अब प्रधानमन्त्री, गृहमन्त्री लगायत चाहिँ अन्य राजनीतिक पार्टीका चाहिँ जो अग्रजहरूले यसमा चाहिँ सकारात्मक भूमिका खेल्नुभयो, उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। तर कतै आज केही गैरआवासीय नेपाली संघका लागि बोल्नेहरू अथवा बाहिरबाट केही सोशल मिडियामा केही आपत्ति जनाएका पनि त्यस्ता स्ट्याटसहरू हामीले पढ्न पाइयो। त्यो खास के हो? हैन त्यो यस्तो भयो। तपाईको के भने अहिले नेपालको ऐनले के भनेको थियो भने गैरआवासीय नेपाली नागरिकताको कुरा नगरिकन विदेशमा विदेशी नागरिकता लिएको व्यक्ति स्वत तपाईको चाहिँ नि यदि चाहिँ नि तपाईको चाहिँ नेपालको नागरिकता ऐन अन्तर्गत चाहिँ विदेशी नागरिकता लिएमा स्वत नेपाली नागरिकता खारेज हुन्छ भनेको थियो। हामीले अहिले त्यो ऐनलाई चाहिँ तपाईको चाहिँ नि खारेज गरिदिया भए गैरआवासीय नेपाली नागरिकता होइन, नेपाली नागरिकता चाहिँ जोगिन्थ्यो। हाम्रो आन्दोलन चाहिँ भलै के भयो भने त्यसलाई हामीले चाहिँ अब नागरिकता निरन्तरताको कुरामा उठायौं, तर दिने पक्षले पनि धेरै कुराहरू हेर्यो होला र चाहिँ संविधान सभाबाट जो चाहिँ 2072 मा संविधान बन्यो त्यसले क्लियरली नागरिकताको वर्गीकरण जुन छ नि नेपालमा नागरिकताको वर्गीकरण गर्दाखेरि वंशजको आधारको एउटा, जन्मसिद्धको आधारको अर्को, अंगीकृत नागरिकता अर्को र अहिले गैरआवासीय नेपाली नागरिकता भनेर गैरआवासीय नेपाली नागरिकता भित्र पनि सामाजिक सांस्कृतिक र आर्थिक अधिकार समेतको नागरिकता दिने भएर हामीले चाहिँ स्वीकार गरिसकेपछि अब गैरआवासीय नेपाली नागरिकता चाहिँदैन, हाम्रो नेपाली नागरिकता कन्टिन्यू हुनुपर्छ भन्ने अर्को आन्दोलनतिर जाँदाखेरि यो अहिले प्राप्त संविधानले कमिटमेन्ट गरेको गैरआवासीय नेपाली नागरिकता पनि प्राप्त नहुने हो कि भन्ने डर थियो। तर जे होस् अब यो प्राप्ति भयो, यो आज खुसीको दिन। आरके सर, खास अब गैरआवासीय नेपाली नागरिकता प्राप्ति गर्ने अबको प्रक्रिया के हो? कसरी खल्तीमा आउँछ अब त्यसो? अब यस्तो छ तपाईको के छ भने म भन्छु, अब साधारण भाषा भन्छु, पारित भयो। अब यो पारित भएको विधेयक चाहिँ नि फर्मल प्रोसिजरले राष्ट्रिय सभामा जान्छ केही दिन भित्र। त्यहाँ पारित गरियोस् भन्ने चाहिँ प्रस्ताव पेश हुन्छ। यदि उसले चाहिँ तपाईको पारित गराएन भने फेरि प्रतिनिधि सभामै पठाइदिन्छ। त्यो अवस्था छैन। राष्ट्रिय सभाबाट पारित भइसकेपछि राष्ट्रपति कहाँ लालमोहरको लागि त्यहाँ पुग्छ र 91 दिनसम्म म्याच्युरिटी भइसकेपछि बाँकी
हामीले संशोधन गरेका चाहिँ रियल चाहिँ तपाईँको चाहिँ नि बुँदाहरू के हुन् भनिसकेपछि त्यो चाहिँ ऐनको रूपमा कानुनी किताबखानामा चाहिँ तपाईँको छापिन्छ लालमोहर लगाइसकेपछि होइन प्रक्रिया त्यो हो। अब गैर आवासीय नेपाली नागरिकता लिने प्रक्रियाको सन्दर्भमा त केही कुरा भनेको छ। भएको नागरिकता तपाईँको त्याग्नु पर्यो, नेपाली नागरिकता त्यागेको प्रमाणपत्र दिनु पर्यो, विदेशको भूमिबाट चाहिँ नागरिकता लिएको प्रमाणपत्र पनि बुझाउनु पर्यो। त्यसपछि तपाईँको चाहिँ के छ भने जिल्ला प्रशासन कार्यालय हामीले चाहिँ सम्बन्धित परराष्ट्रका नियोगबाट चाहिँ यो लिन पाउने व्यवस्था गर्नुपर्छ हामीले भनेका थियौँ। तर यो जिल्ला प्रशासन कार्यालयबाट के अरे चाहिँ यो लिन सकिनेछ भन्ने प्रावधान तपाईँको राखिया छ। त्यो भएको कारणले गर्दाखेरि प्रक्रिया झन्झटिलो छैन। प्रक्रियाको कुरा ठुलो कुरा होइन। त्यो जिल्ला प्रशासनबाट भोलि गएर त्यसलाई चाहिँ सरकारले निर्णय गरेर त्यही संसदले तपाईँको चाहिँ सम्बन्धित कूटनैतिक नियोग एमबिसीबाट पनि जारी गर्न सक्छ। अहिले परिचय पत्र जारी गरे जस्तै भन्न सक्छ। त्यो चाहिँ छुट्टै कार्यविधिको चाहिँ प्रक्रिया भयो। तर समग्रमा जो नागरिकता आयो यो चाहिँ यसले कालान्तरमा नेपालको यो अहिले 80 लाख नेपालीहरूको भावना नेपालसँग जोड्ने, जनरेसनको भावना नेपालसँग जोड्ने, हाम्रा बालबच्चा अथवा भनार यी बालबच्चा युवा पिँढीलाई नेपालसँग जोडाउने, हामीलाई पनि तपाईँको के छ भने नेपालसँगै तपाईँको चाहिँ एट्याचमेन्ट गराउने काम चाहिँ यसले गरेको छ। यसको मतलब हिजो त्रसित थियौँ, सम्पत्तिका कुरामा त्रसित थियौँ, लगानीका कुरामा त्रसित थियौँ, बालबच्चाको चाहिँ त्यो कन्टिन्युटी निरन्तरताको कुरामा त्रसित थियौँ। हिजो त थियौँ नि त, दुईटा पासपोर्ट साथमा राख्दा इलिगल थिएँ, अब मैले चाहिँ तपाईँको अपराध गरेँ कि म क्रिमिनल भएँ कि भन्ने अवस्था त थियो नि त। तर अब अहिले त आजदेखि त भनौँ अब केही दिन पछिदेखि त खुलस्त भयौँ नि त हामी त। हजुर एकदम भनेपछि सबै आम दर्शक श्रोता फलोअर्स एकदम खुसी भएको हुन्छ। बस्ने आम गैर आवासीय नेपालीहरूलाई तपाईँ पूर्व महासचिव र एनआरएन अभियानमा निरन्तर एकजना लाग्ने अभियन्ता भएको कारणले यस विषयमा बोल्नुपर्छ भन्ने हाम्रो आजको विषय वस्तु रहेको छ र दर्शक धेरै साथीहरूले हेरिरहनु भएको छ। अमित चालिसे सर हेर्दै हुनुहुन्छ र विभिन्न साथीहरूसँग म दीपक सापकोटा सरको पनि प्रश्न लिन्छु। अब आरकेजी विशेष गरेर तपाईँ जब गैर आवासीय नेपाली सङ्घ एनआरएन युकेको महासचिव पूर्व महासचिव हुनुहुन्छ र निरन्तर अभियानमै हुनुहुन्छ, अब यो गैर आवासीय नेपाली नागरिकताका लागि तपाईँ बेलायतबाट आफू महासचिव हुँदा नेपालसम्म गएर त्यहाँ मन्त्रीमण्डल र सिंहदरबारमा गएर ढोका पनि टकटकाउनु भएको हो। गैर आवासीय नेपाली नागरिकता प्राप्तिको आन्दोलनमा कसलाई धन्यवाद दिनुहुन्छ यति बेला? होइन मैले भने नि पहिलो धन्यवाद त अब एनआरएन को वर्तमान कुलाचार्यको नेतृत्वको कार्यकारिणी जो समिति छ त्यो समितिलाई नै कुलाचार्य लगायतको समितिलाई दिन्छु। अब दोस्रो धन्यवाद जान्छ नेपाल सरकार, नेपालका प्रधानमन्त्री अब यो चाहिँ नि नेपालको चाहिँ नि गृहमन्त्री, मन्त्री परिषद, नेपालको संसद बुझ्नुभएन, राजनैतिक पार्टी उहाँहरूलाई धन्यवाद जान्छ। तेस्रो एनआरएन आइसिसी को चाहिँ तपाईँको चाहिँ नि हाम्रा पूर्व अध्यक्षहरू र कार्यकारिणी समिति सबैलाई जान्छ। त्यसपछि तपाईँको एनआरएन एनसीसी जो संसारभर छन्, हामी 82-84 देशमा, यसको चाहिँ अध्यक्ष लगायत एनसीसी का अध्यक्ष लगायत सिङ्गो चाहिँ कार्यकारिणी समितिलाई जान्छ। अब पाँचौं तपाईँको चाहिँ पूर्व एनआरएन का समितिहरूलाई पनि जान्छ। छैटौं समग्र सबै एनआरएन को सदस्यलाई जान्छ। यो सामूहिक आन्दोलन हो। यो कस्तो भने यो लुम्बिनीको चाहिँ एयरपोर्ट चाहिँ तपाईँको क्वेसन चाहिँ लुम्बिनीको एयरपोर्ट बन्यो कसलाई धन्यवाद भन्दा उद्घाटन गर्ने मात्रै धन्यवाद हुन्न। यो त एक दिनमा बन्या हुन्न, 7वटा 10वटा सरकार चेन्ज भइसकेको हुन्छ हैन। पृथ्वी राजमार्ग बन्यो कसलाई धन्यवाद भने जस्तो कुरा भयो कि यो। मैले भने अब बन्न त बन्यो नि त, राणाको पालादेखि के अरे पञ्चायतको पालादेखि बन्यो हैन। तर कुलजी हुनुहुन्छ हैन, अहिले विशेष त पाउँछ नि, विशेष त तपाईँको अहिले त कुलजीको नेतृत्वले पाउँछ नि। फेरि मेहनत पनि गर्नुभएको हो, राजनैतिक लबी पनि गर्नुभयो, उहाँहरूको व्यक्तिगत सम्बन्धले पनि काम गर्यो। नम्बर 1 कुलजी आफै चाहिँ त्यो हाइटको नेता भएको कारणले उहाँले चाहिँ एक प्रकारको त्यो राजनैतिक अलिकता चाहिँ तपाईँको चाहिँ सौदाबाजी भन्छन् नि, तपाईँको चाहिँ अलिकता चाहिँ तपाईँको ध्यानाकर्षण, अलिकता चाहिँ तपाईँको के छ भने नम्र तरिकाले निवेदन नगरे भए आउँथेन होला। अब दोस्रो चिज चाहिँ नि अब हामी फेरि कस्तो भाग्यमानी भयौँ भने अब राष्ट्रिय निर्वाचन नेपालमा आउँदैछ। नेपालको राजनैतिक पार्टीहरू तराईमा यो नागरिकताको इस्युले चाहिँ गर्दा चुनावमा जाने अवस्था पनि थिएन। सरकारले यति छिटो फास्ट ट्र्याकबाट तपाईँको चाहिँ अरू शीर्षकहरू छलफल गर्ने चाहिँ तपाईँको विधेयकको शीर्षक काटेर फास्ट ट्र्याकबाट यसरी चाहिँ अझै पारित गर्छ भन्नेमा मलाई लागेको थिएन। किनभने 116वटा मान्यहरूले चाहिँ 116वटा संशोधन हाल्नु भएको थियो। संशोधनको सन्दर्भमा गैर आवासीय नेपाली नागरिकताको बारेमा पनि केही संशोधन परेका थिए र चाहिँ यो चाहिँ अहिले जुन अङ्गीकृत नागरिकताको सन्दर्भमा छ नि त्यसमा पनि संशोधन परे मैले देखिरहेको थिएँ। भलै जे होस्, अब सरकारले चाह्यो, संसदको बहुमतले चाहिँ तपाईँको चाहिँ के छ भने यसलाई
अब पारित गरायो, धन्यवाद। म चाहिँ खुसी छु, असाध्यै खुसी। जे होस् इतिहासमा बेलायत चाहिँ 2003बाट टेकेर आज 2022सम्ममा धेरै खुसी भएको दिन म आज। यसको कालान्तरमा ठुलो प्रभाव छ, यो ठुलो आन्दोलनबाट आयो। अध्यक्ष उपेन्द्र महतो, जीवा लामिछाने, भवन भट्ट, शेष घले हुँदै कुमार पन्तसम्म आयो। त्यसपछि चाहिँ अहिले कुल आचार्यको नेतृत्वमा अहिलेका 3 जना अध्यक्षहरू पनि हुनुहुन्छ, विशाल कार्य समिति छ। यो श्रेय चाहिँ सबैलाई सामूहिक जान्छ। यो अब होइन, यो बाटो त एउटाले बनाउने त होइन तपाईको। त्यसमा 5 वटा सरकार चेन्ज हुन्छ, सबै जान्छ। संस्थापक अध्यक्षदेखि हाम्रो उपेन्द्र महतो, जीवा लामिछाने, भवन भट्ट, कुमार पन्त, देवमान हिराचन, कुल आचार्य, अब रविना थापा, बद्री केसी। तपाईँलाई मैले भन्न आँटेको छ नि, दिस इज एउटा व्यक्तिको कुरा होइन क्या तपाईँको। एउटा एयरपोर्ट बन्दा अब काम गर्नेलाई चाहियो, इन्भेस्टरलाई पनि धन्यवाद जान्छ, सरकारलाई नि चाहिन्छ, सबैलाई जान्छ होइन। अब हामीहरूको पनि थियो, एनसीसीको तर्फबाट हामीहरूको पनि थियो, हामीहरूले पनि सक्ने आवाज उठायौँ, हामीले ध्यानाकर्षण गऱ्यौँ। रात जहाँ भेटे पनि हामीले चाहिँ समस्या जेनेरेसन जोड्ने कुराहरू गऱ्यौँ। तर अन्ततः नेपालको राजनीतिक नेताहरूलाई केही दिन अगाडि स्ट्याटस लेखा दिए। अब जस कहाँ गए पनि आश्वासन मात्रै दिन्छन्। अलि चाहिँ तपाईँको चाहिँ यिनीहरू चाहिँ कुरा नसुन्ने, झुट बोल्ने हो जस्तो लागेको थियो। तर नेपालको राजनीतिक पार्टी अथवा चाहिँ नेपाल सरकारका अधिकारी, नेपाल सरकारका चाहिँ सांसदहरूले वयस्क निर्णय गरिदिनु भयो। मैले झुटो भन्थेँ, म झुटो रहेछु। उहाँहरू विदेशी गैर आवासीय नेपाली नागरिकहरूसँग सेन्सिटिभ हुनुहुँदो रहेछ। मर्कामा उहाँहरूको समस्यामा उहाँहरूले शोधनी गरेका कुराहरू पुरा गर्न उहाँहरू आतुर हुनुहुँदो रहेछ। म खुसी भएँ। अब म राजनीतिज्ञलाई हिजोसम्म चाहिँ अलिक झुट बोल्छन् कि भन्दिनँ, अब म झुट बोल्छु भनेर भन्दिनँ, किन प्रुभ गर्नुभयो उहाँहरूले। आरके सर, 116 वटा संशोधन पर्यो भन्ने छ, त्यो खास के हो? नेपाललाई चाहिँ के फाइदा हुन्छ र तपाईँ हामीले रेमिटान्स पठाउनेदेखि गैर आवासीय नेपाली सङ्घका विभिन्न प्रोजेक्टहरू लिएर जानेहरूलाई के चाहिँ हुन्छ यसबाट? होइन, अब संशोधनको सन्दर्भमा चाहिँ तपाईँको यो विशेष गरी अङ्गीकृत जो चाहिँ वंशजको के अरे चाहिँ हाम्रो नेपाली जो वंशजको आधारमा नेपाली नागरिकता जो लिएका छन्, नेपाली नागरिकले तपाईँको चाहिँ नि विदेशी चेली बिहा गर्ने बित्तिकै 7 वर्ष तपाईँको कुर्नुपर्ने प्रावधान थियो। तर चाहिँ नि अब एमाले लगायत चाहिँ नि अरू केही पार्टीहरू, चित्रबहादुर केसीका पार्टीहरूले चाहिँ यो 7 वर्षै राख्नुपर्छ, यो चाहिँ के छ भने मान्छे भित्र्याउने र चाहिँ यो गडबडी गर्ने खेलमा जान भएन भनेर उहाँहरूले 7 वर्ष राख्नु भन्ने थियो। तर अब सरकार र तपाईँको चाहिँ मेजर लार्जेस्ट पार्टीहरूले चाहिँ अलिकता के छ भने यो नागरिकताको सन्दर्भमा चाहिँ रियल समस्या हेरौँ, टेरिटरीको समस्या पनि हेरौँ र चाहिँ त विभेद नगरौँ भन्ने तरिकाले ल्याउनु भयो। अब केही चिज चाहिँ नि 72 भन्दा अगाडि चाहिँ नि जुन नेपाल सरकारले चाहिँ नि गर्यो नि व्यवस्था, अन्तरिम संसदले तपाईँलाई अझ थाहा नहुनसक्छ, जन्मसिद्धको आधारमा चाहिँ जसलाई दियो त्यसको इस्यु पनि थियो, संविधानले चाहिँ समेट्नु पर्ने थियो। अब यो चाहिँ अहिले जुन छ भनौँ न, यो के अरे गैर आवासीय नेपाली नागरिकताको सन्दर्भमा चाहिँ केही चिजहरू हाम्रा मान्यजीहरूले हाल्नुभएको हो, काम गर्ने अधिकारका कुराहरू पनि त्यसमा चाहिँ तपाईँको छन् होइन। अब यो भने नि संशोधनको सन्दर्भमा जिल्ला प्रशासन कार्यालयबाट हाल्नुभन्दा यो चाहिँ नि यो लिन पाइने कुरा चाहिँ उहाँ सम्बन्धित कूटनैतिक नियोगबाट भन्ने कुरा पनि थिए। अनि अर्को एउटा पनि हेरेका थिएँ तपाईँको के छ भने नागरिकता पेश गरेर भएको नागरिकता पेश गरेर यो लिनुपर्ने यो झन्झटिया चाहिँ बाटो चाहिँ नगरौँ भन्ने पनि थियो। तर ठिक छ, सरकारले अब जे गर्यो त्यो अब सरकारले नि एनालाइज गर्यो होला, सांसदले पनि एनालाइज गर्यो होला। तर जे होस्, अब 116वटा चाहिँ गैर आवासीय नेपाली नागरिकताको लागि मात्रै पर्याप्त संशोधन होइन, नेपालको चाहिँ जनरल नागरिकता जो इस्यु थियो बोर्डर के तराई समेतको चाहिँ कुरा गर्दा त्यसमा बढी पर्या थिए। अब संसदले पारित गरिसकेपछि अब केही कुरा त उही मैले अहिले भने नि, तपाईँलाई मलाई एकदम तिर्खा लाग्यो, तपाईँ कहाँ आइपुगेँ पानी पाऊँ भने तपाईँले आधा ग्लास दिनुभयो। अब मैले पानी नखाइकन मलाई पुरा ग्लास दिनुहोस् भन्दा तपाईँको घरमा पानी छैन, अब मलाई तिर्खा लागेको छ, म प्याक भएँ। मैले आधा गिलास खाएर अर्को 4 घन्टा फेरि आफूलाई छ नि अलि तन्दुरुस्त राखेर फेरि पानी कहीँ खोज्न जाने कि होइन म फुल ग्लास नभए पानी खान भन्ने कुरा थियो। नेपाल सरकारका आदरणीय नेताहरूले तपाईँले लिन सजिलैसँग अझै लोभ किन गर्नुहुन्छ? पाएको चिज हैन लियो, ठीक छ। अहिले अब लियो, अब के छ भने अब चाहिँ गैर आवासीय नेपालीले पनि अब हामीले विदेश चिज पायौँ, अब नेपाललाई केही गर्ने बेला आयो। अब डराउने कुरा आएन, नागरिक भइसकेपछि तपाईँको लगानी सुरक्षित हुने भयो। अब राजनीतिक लगायत नपुग अधिकारको लागि नारायणले के गर्नुपर्छ तपाईँको विचारमा? त्यसो भए के को लागि भन्नु? अब राजनीतिक लगायत हैन नपुग अधिकारका लागि गैर आवासीय नेपालीहरूले पहिला अब यो सुन्नु न, तपाईँको अब यो संशोधन त आयो मूल पृष्ठमा,
अब यो चाहिँ मूल यसो कार्यविधि पनि आउला अझ लामो फेरि त छ नि त यो त तपाईँको के छ भने उही अदालतको मूल निर्णय आयो तर पढ्दै जाँदाखेरि त त्यो त 10औं पाना 20औं पानाका कुराहरू छन् त्यो भएले गर्दाखेरि त्यसले कति अधिकार काट्या छ जिन्युन केही कुराहरू काट्या छ भने त्यो टलरेट हुन सक्दैन अब भएको अधिकार लिने काटेको अधिकार चाहिँ जब हाम्रो राष्ट्रपतिबाट लालमोहर लाएर आउँछ आईसीसी हामी पढौँला अब एनआरएन आईसीसीले पनि बसेर यसमा चाहिँ डिस्कसन गर्ला यो वर्थी भयो भएन हामीले स्वीकार गर्यौं तर अब के को लागि चाहिँ फर्दर मुभ गर्नु पर्यो भन्ने चाहिँ त यो संशोधन त आवश्यकता अनुसार फेरि हुन्छ नि अहिले पो हामीलाई जानी कति 16 वर्ष 18 वर्ष लाग्यो अब फेरि संशोधन त गर्न सकिन्छ होला नि त हामी त्यतातिर जानु पर्यो अब गैरआवासीय नेपाली नागरिकता र यो परिचय पत्रमा के चाहिँ फरक परिचय नागरिकताको कुरामा तपाईँ नागरिकतै भइहाल्यो सामाजिक सांस्कृतिक आर्थिक अधिकार सहितको तपाईँ नागरिकै भयो जसरी तपाईँको शिव भण्डारीको बुवाले गुल्मीमा जसरी अधिकार उपयोग गरिरहनु भएको छ राजनैतिक प्रशासनिक बाहेक बाँकी चाहिँ शिव भण्डारीले यो नागरिकता लिएर बेलायती पासपोर्ट तपाईले लिए पनि अधिकार चाहिँ बराबर पाउनुभयो है तपाईको चाहिँ अब नाममा रहेको धापासीमा रहेको जग्गा भोग चलन गर्नका लागि प्रब्लम भएन प्रब्लम अनि धादिङ मलेखुमा बन्दै गरेको तपाईको बिल्डिङ पनि तपाईकै नाममा जे पनि गर्न पाउनुहुन्छ प्रब्लम भएन त्यो तपाईको सम्पत्ति सुरक्षित नै राख्दियो पैतृक पनि राख्दियो आफूले इन्भेस्ट गरेको पनि राख्दियो यो धेरै राम्रो हो कि ठिक्क राम्रो हो कि हैन यो राम्रो हो राम्रो अब के भयो नेपालले नागरिक अब सम्पत्ति सुरक्षित भयो भन्ने हिजो चाहिँ नि म कानुनबाट भइट थिए लुकी चोरी ल्याएको छु कसैलाई भने छैन भन्थे बेच्न पनि त्यही गरेका थिए होइन तपाईको मालपोतमा गएर त्यसरी बेचेका थिए अब आज खुलेमखुल तपाईँ चाहिँ नागरिकता लिएर किनबेच गर्न सक्ने हुनुभयो तर अब एउटा समस्या चाहिँ के छ भने डरलाग्दो कुरा चाहिँ उल्टो सरकारले चाहिँ सबै सुरक्षित राखिदिने तपाईँ चाहिँ नि त्यो बेचेर फेरि अब चोरी बाटोबाट चाहिँ डलर चाहिँ लिएर आउने फेरि विदेशतिर त्यो त राम्रो भएन नि त त्यो कसले गर्छ त्यो हैन अब तपाईले सुरक्षा निकायहरुको जिम्मेवारी भएन त्यसरी तपाईले काठमाडौँको सम्पत्ति सुरक्षित राखिदियो तपाई त्यो बेचेर तपाईले जान डलर यहाँ ल्याउनु भने नेपालको डलर त रित्यो नि त त्यो विषयमा सरकारले त्यो राम्रो हुन्न सरकार भने अब तपाईलाई छुट दियो तपाईलाई सरकारले सबै कुरा छुट दियो भन्ने बित्तिकै अब फेरि चाहिँ हामीहरु चाहिँ के छ भने हामी मूल ट्र्याकबाट र सहयोगी ट्र्याकबाट बाहिर जानु भएन राज्यलाई सहयोग कसरी गर्न सक्छ नागरिकता चाहियो भनेर धेरै वर्षदेखि त्यही नागरिकताकै एउटा झोला बोकेर त्यसैलाई चाहिँ यसरी जाउन यसरी तपाईले एनआरएनको परिचयको एउटै छातामा मैले बुझे सरकार नागरिकता पायो हामीले के भन्यौ नेपालसँगको अब भयंकरै धेरै राम्रो हुन्छ विदेशबाट पनि नेपालीले पैसा हाल्छन् इन्भेस्टमेन्ट बढ्छ धेरै राम्रो हुन्छ भन्यो तर रियलमा चाहिँ भोलि इन्भेस्टमेन्ट घट्यो भने के गर्नुहुन्छ अब त्यो गर्नु भएन अब नागरिकता पाएपछि एनआरएनका नेताहरूले के एजेन्डा लिएर जाने हो फेरि पछि यसपछि हैन अब यसपछि त तपाईको इन्भेस्टमेन्टकै एजेन्डामा जालान् किनभने अब नागरिकता मेन चीज यो थियो यो प्राप्त भयो पहिलो त सेक्युरिटी चाहियो तपाईको सेक्युरिटी भयो तपाई जहाँ हुनुहुन्छ तपाईको सेक्युरिटी त भयो नि त अब त्यो भइसकेपछि अब तपाईको के भने इन्भेस्टमेन्ट टेक्नोलोजी ट्रान्सफर तपाई युथ मोबिलाइजेसन्स अब स्किल ट्रान्सफर धेरै कुराहरू छ अब मोटो चाहिँ बदलिन्छ अब हिजो 16-18 वर्ष म आफैले 300 भन्दा बढी चाहिँ नि मेजर लिडरहरूलाई भेटेर ध्यानाकर्षण गराउँदा एनआरएनमा 2 कार्यकाल महासचिव हुँदा पनि जनसम्पर्क समिति रन गर्दा पनि आफू इन्डिभिजुअल एउटा नागरिकको रूपमा रन गर्दा पनि म यो आन्दोलन बुझिएको थिएँ के मैले एकदमै बुझिएको थिएँ यो डिजास्टर छ नेपालको अहिलेको कानुन भइरहेको छ ब्रिज भएको छ त्यो भएर साथीहरूले ल्याछन् चलेगा भन्ने मात्रै छ तर यो कानुनले समातिया बेलामा यो गाह्रो अवस्था थियो तर जे हामीले भन्यौं संविधानमा चाहिँ लेख्न सफल भएको थियौं यो पनि किन लडतर्याइ गर्यो भन्ने थियो तर यो नेपालको संसदले नेपालको सरकारले गर्दिनु भयो धन्यवाद उहाँहरूलाई त्यति मात्र डेभिड गुरुङ सर लगायत धेरै साथीहरूले स्वीकार गर्नुस् अहिले यसलाई स्वीकार गर्नुस् भोलि आउने प्रश्नको लागि फेरि लडौँला नि साथीहरुले कतिपय भ्यूज हामीलाई अहिले सेक्युरिटी रिजनले कम देखाए पनि धेरै साथीहरूले प्रत्यक्ष लाइभ हेरिरहनु भएको छ मेरो अतिथि आरके त्रिपाठी सर हुन्छ हामी गैरआवासीय नेपाली नागरिकताको विषयमा कुराकानी गरिरहेका छौं हामी लगभग आरके सर कार्यक्रमको अन्तिममा आइपुगेका छौं यति बेला नेपाल सरकारको प्रधानमन्त्री शेरबहादुर देउपा गृहमन्त्री बालकृष्ण खाँड तपाई कांग्रेसको मान्छे कांग्रेसकै पालामा भयो भनेर तपाईहरुले अझ ठूलो नाक फुलाएको हैन नाक फुला हैन नाक त म फुलाउँदिन यो सबैको चाहिँ सामूहिक संघर्ष हो तर अब देशको प्रधानमन्त्रीले नचाह भए त यो त टेबलै हुन्थेन नि त प्रधानमन्त्री देशको गृहमन्त्रीले नचाह भए त यो टेबल हुन्थेन बेलायत भ्रमणपछि प्रधानमन्त्रीलाई त्यसरी उहाँ चाहिँ पोजिटिभ मान्छे देख्नुभयो धेरै नै पोजिटिभ हुनुहुँदो रहेछ उहाँले यहाँ हामीले पटक पहिला आउँदा पनि बीचमा आउँदा पनि
उहाँको भाषण उहाँको चाहिँ हुन्छ तपाईहरुले हामी गर्छु गर्नुभएको थियो तर मलाई गर्नुभएको थियो नेपालमा धेरै अब चाहिँ एक्सट्रिमिस्टहरू पनि छन् तपाईँलाई थाहा छ हैन गर्न दिँदैनन् कि भन्ने जस्तो पनि लागेको थियो तर के भने धन्यवाद कसलाई दिने भन्दा त अब देशको त लिडिङ त जसरी कुलाचार्यको नेतृत्वले पाए नि अहिले सबैले गरे पनि सबैले पाए नि नेपालमा पनि त शेरबहादुर देउवा त्यसपछि चाहिँ गृहमन्त्री बालकृष्ण खाँड त्यसै गरी शेखर कोइरालाजीहरू पनि यसमा चाहिँ लागिरहनु भएको थियो विधि रूपमा गगन थापा विश्व प्रकाश शर्माहरू पनि लागिरहनु भएको थियो होइन मैले भन्नु आँटा यसमा बढी काङ्ग्रेसकै चाहिँ सांसदहरू नेताहरू चाहिँ यसमा पोजिटिभ थिए एमालेका चाहिँ नेताहरू पनि केही पोजिटिभ देखिया थिए होइन तपाईँको चाहिँ नि अब केही एक्सट्रिमिस्टहरू पनि थिए मैले भन्न आँटा के भने बढी चाहिँ अहिले काङ्ग्रेसको सरकारले नेतृत्व गरेको बेलामा गृहमन्त्री पनि काङ्ग्रेसको भएको र प्रधानमन्त्री भएको बेलामा यो चिज लान नचाह भए त यो त रोकेर बस्थ्यो नि अपर्च्युनिटी जान्थ्यो तर भनेपछि नेपाली काङ्ग्रेसलाई विशेष धन्यवाद त दिनै पर्यो यो सन्दर्भमा सबैलाई दिँदाखेरि पनि पहिलो धन्यवाद कसले पाउने भन्दा काङ्ग्रेस पार्टीको नेतृत्वको सरकार गृहमन्त्री अब सबै राजनीतिक पार्टीका सांसदहरू त्यसपछि कुलाचार्यको कार्यकारिणी समिति भनिहाले नि पूर्व कार्यकारिणी समिति हामी सबै एनसीसी अब यहाँको चाहिँ प्रेम मगरजीको नेतृत्वको समितिले पनि धेरै गर्यो योग फगामीजीको पालामा पनि धेरै कुराहरू आयो बिगेस्ट एनसीसी हो नि युके यसको भूमिका त ठुलो छ नि हिजो चाहिँ अशोक श्रेष्ठको पालामा पनि भयो डमर घलेको पालामा भयो योजन छेत्री महेन्द्र कणेलजीहरूको पालामा सूर्य गुरुङको पालामा पनि त धेरै भयो नि यहाँ कुराहरू त आए नि भन्नुहोस् न ध्यानाकर्षण आए तपाईँको कन्फरेन्स चल्यो तर आफैमा तपाईँहरू तछाड मछाड छ नि या नारायणमा हैन अब त्यसरी नजान्नु न अब त्यसलाई के छ भने पार्टी भन्दा पनि तपाईहरु या नारायण तछाड मछाड छैन अब यो यस्तो हो क्या यो पनि एउटा बिन्दुमा आइसिसी मिल्ला नि त यो ठिक छ अब कति कुराको ज्ञानको कमी होला कति कुरा इगो प्रब्लम होला यो सबै झर्छ क्या यो समयले सबै चिजलाई एक ठाउँमा ल्याउँछ मैले यो विवादै भन्दिनँ यो मन्थन हो हैन तपाईको चाहिँ नि यो मन्थन हो समुद्र मन्थन गरेर अमृत निकाले जस्तै साथीहरूको बेमिठास होला एक आपसमा झगडा जस्तो होला तुस राख्या होलान् कुराहरू आउलान् अहिले त सामाजिक सञ्जाल छ बाहिर झगडा जस्तो देखिएला तर एउटा बिन्दुमा गइसकेपछि त हामी नमिली सुखै छैन एक्लै गर्न केही सकिन्न एक्लै सकिन्न नि के गर्न सकिन्छ आफ्नो ज्यान पाल्ने बाहेक केही गर्न सकिन्न नि हैन त्यो भएले यो तपाईँले झगडा नमानिदिनु होला यसमा फेरि म यो कुलाचार्यजी र हाम्रो के भन्छ प्रेमजी लगायत चाहिँ अहिले कुलाचार्यजी हाम्रो शेष घलेजीको चाहिँ कुमारजी रविना थापाजी बद्री केसीजी उहाँहरूलाई मिलाउनको निमित्त भएर सेन्सिटिभली म लागि नै रहेको छु म आफै पनि आफ्नो एउटा पुरानो अनुभवी एनआरएनको चाहिँ एउटा कार्यकर्ता अथवा सदस्य अथवा एउटा चाहिँ पुरानो इतिहासको कारणले गर्दा नि यो संस्थामा माया लागेको कारणले गर्दा म त्यति शुद्ध मान्छे चाहिँ होइन क्या यो बनाउने कुरा पनि छैन अब साथीहरूले भन्छन् आर्केले मिलाए मिल्छ भन्ने कुरा होइन यो त के गर्ने बिहा गर्न तयार भयो भने बुढी आउने हो बच्चा चाहिँ पाउन तयार भयो भने बच्चा जन्मने हो मिलाउनु नि भन्ने तपाईँहरूको चाहिँ हामीहरूको चाहिँ पूर्ण भयो भने मिल्छ के छ र यसमा गाँजा बेचेर सम्पत्ति पोको पार्ने संस्था होइन इलिगल संस्था होइन यो ह्युमन ट्राफिकिङ गर्ने संस्था होइन इन्भेस्टमेन्ट चाहिँ ट्याक्स छल्ने संस्था होइन यो अब जनताको सामाजिक सरोकारमा चाहिँ तपाईँको एनआरएन सरोकारमा काम गर्ने संस्था भएको कारणले गर्दा यो विवाद त मिलिहाल्छ हामीले मिलाएरै लानुपर्छ अब सर अब हामी कार्यक्रमको अन्त्यमा छौँ हामीले खाली आजको विषयलाई संसदले नागरिकता विधेयक बहुमतले पारित गरेसँगै खुसियालीमा रहेका विश्वमा बस्ने गैर आवासीय नेपालीहरूका लागि खास कुरा के हो त भनेर तपाईँ एकजना बौद्धिक व्यक्तिलाई आज हामीले लन्डन नेपाल न्युजको स्टुडियोमा बोलाएका थियौँ धेरै साथीहरूले गुड न्युज आफ्टर लङ टाइम दिस इस्यु भनेर प्रेम राई लगायत धेरै साथीहरूले लेखिरहनु पनि भएको छ डेभिड सरले सुरुदेखि नै हामीलाई टेक्निसियनमा साथ दिनु अझ मैले एउटा कुरा भन्न छुटाएको छु अब कार्यक्रमको अन्त्यमा तपाईका आफ्ना कुराहरू राख्नुस् र हामी बिदा हुनेछौँ अब यहाँ चाहिँ के थियो भने बीचमा यो गोर्खाजका अर्गनाइजेसनहरूले पनि अब यो एनआरएनको नागरिकता दिँदा पनि दिँदैनन् तपाईँको चाहिँ यो गोर्खा हामी छुट्टै प्रक्रियाले आएको कारणले गोर्खा नागरिकताको कुरा पनि आएको थियो त्यसमा हामीले समर्थन गुडलक भएर समर्थन जनाएको थियो तर अलिकति कम्प्लिकेसन चाहिँ यो आन्दोलनलाई पुस गर्नु पर्ने थियो भलै अब यो 72 को संविधान सभाबाट जुन चाहिँ संविधानमा हामीले गैर आवासीय नेपाली नागरिकता भन्ने राख्न सफल भयौँ यो आन्दोलनले त्यो भएले गोर्खाजको दाजुभाइहरूलाई पनि म के भन्छु भने अब जे होस् तपाईँको गोर्खाको नागरिकता त छुट्टै तपाईँहरू आफ्नो आन्दोलनलाई अगाडि बढाउनु होला हामी पनि सहयोग गरेरै जाउँला बेस्ट विशेष पनि भनौँला ध्यानाकर्षण पनि गराउँला यो आन्दोलनको मागलाई तर कम्तीमा पनि तपाईँको के भन्छ नहुनु मामा भन्दा कानु मामा निको भन्छ नि यो एनआरएन तपाईँहरूलाई पनि एनआरएनकै अहिलेको याकले तपाईँको यो अहिलेको विधेयकमा चाहिँ पारित भएको कुराले छ कारणले गर्दा अब तपाईँको नागरिकतामा पनि तपाईँको चाहिँ खास गाह्रो म देख्दिनँ
नागरिकता पनि र समान पेन्सन लगायतका मागहरू लिएर बेलायत सरकार र नेपाल सरकार बीच एउटा वार्ता हुन नसकेको अवस्था छ नि गोर्खाजको यो उठाउन होइन भइरहेछ गाली पनि नगरौँ भइरहेछ ल्याङ्ग्वेज मन्त्री लगायतका साथीहरू अनसन बसेर फेरि यस्तो त हो नि नेपालमा माइती घरमा अनसन बसे जस्तो यो त गरिरहनु पर्यो नि झकझक्याइरहनु पर्यो तपाईँको चाहिँ अलर्ट गराइरहनु पर्यो माग्नेले मागिरहनु पर्यो खबरदारी गरिरहनु पर्यो यो त छोड्न भएन नि यो त प्राप्त नभएसम्म अधिकारको कुरा लिने कुरा र दिने कुरा चाहिँ माग नगरिकन पाउने अवस्था छैन संसारमा कहीँ पनि हामी चाहिँ नि बढाइरहनु पर्छ यो कुराहरू तर यसलाई नै तपाईँहरूले के छ भने यो ठुलै झगडा हुन लाग्यो लिदिनु भएन अब कार्यक्रमको अन्त्यमा छौँ के भन्न के भन्न चाहन्छु म मैले सबैभन्दा हेर्नुहोस् यत्रो ठुलो नागरिकता तपाईँलाई प्राप्त भयो तपाईँहरू अब स्वतन्त्र हुनुभयो क्या आजदेखि चाहिँ साह्रै स्वतन्त्र हुनुभयो अब म के मात्रै भन्न चाहन्छु भने अब कुल आचार्यजीको नेतृत्वले एउटा वार्ता समिति तुरुन्तै चाहिँ एउटा चाहिँ हाम्रो शेषघले अन्तर्गतको छ नि यो कुमारजीको नेतृत्वसँग डायलग गर्ने गरी बनाउनु पर्यो यसमा रविनाजी हाम्रो बद्रिकेशीजीहरूले पनि साथ दिनु पर्यो एट द एन्ड अफ द डे यसमा के छ भने कुल आचार्यजीको पालामा वार्ता गर्दिन्न अनि अरूको पालामा वार्ता गर्छु भन्ने नियत पनि राख्दिनु भएन रियल प्रब्लम के हो खोजेको के हो विधि प्रक्रिया चाहिँ तपाईँको मिचिया छैनन् भने तपाईँको हेर्नु सोमालियामा त्यत्रो चाहिँ आन्दोलन दबाएर चाहिँ सरकार चलिरहेछ सिरालियोनको चाहिँ तपाईँको त्यत्रो चाहिँ आन्दोलन हानाहान चाहिँ रोकिया छ नाइजेरियाको रोकियो भनेपछि नेपालको त्यत्रा आन्दोलन रोकियो भने यो एनआरको आन्दोलन के यति ठुलो मुठभेडको आन्दोलन हो र होइन नि केही अग्रज दाइहरूको इगो प्रब्लमको कुरा छ त्यो चाहिँ बसेर सेटल गराउनुहोस् र चाहिँ नि वयस्क नेपाली समाज चाहिँ हामी सङ्क्रमणबाट अलि माथि पुगेका छौँ बालबच्चाहरू हुनार छन् यिनीहरू चाहिँ एकदम भयङ्कर पढेर माथि पुगेका छन् अब हामीले उदाहरण अभिभावक भएर उदाहरण दिनुपर्छ हाम्रो अग्रज दाइहरूले मलाई म के भन्न चाहन्छु कुल आचार्यजीलाई विशेष धन्यवाद अब हाम्रो सम्माननीय प्रधानमन्त्री शेरबहादुरज्यू गृहमन्त्रीज्यू लगायत चाहिँ हाम्रो अझ यो शेखर कोइरालाजीहरू पनि यसमा चाहिँ धेरै उहाँहरूले पनि यो आन्दोलनलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद र चाहिँ नि पूर्व समितिका आइसिसीका सबै दाइहरूले जस्तो एउटा राम्रो समाज चाहिँ इम्प्रेसन छोडेर जानुभएको थियो यो समितिका अध्यक्षहरूले पनि अब यो संस्थालाई एक बनाएर राम्रो अधिवेशन अब कति 18 महिना कति छ क्यारे कुल आचार्यजीको त कार्यकाल सकिन लाग्यो क्यारे 1-2 महिना कति छ नयाँ अध्यक्ष को आउनु होला त्यसपछि को आउनु होला वार्ता गरेर एउटा राम्रो अधिवेशन बनाउने प्रक्रियामा लाने हार्ने हार्छन् जित्ने जित्छन् 2 वर्ष चाहिँ उसले चलाउने गरेर अलिक उदाहरण देखाउनु पर्यो त्यति मात्रै हो अब योभन्दा बढी के भन्न सक्छु र म सानो मान्छे हेर्नुहोस् होइन अब हामीले त याचना गर्ने हो नमस्ते गर्ने हो सबैलाई सँगै हिँड्ने हो बल दिने हो अलिकति ड्राफ्ट लेखिदिने हो आन्दोलन ध्यानाकर्षण गराइदिने हो नेताहरूसँग परि लबी गरिदिने हो त्योभन्दा बढी त हामी के गर्न सक्छौँ अब ठुलो व्यापारी होइनौँ हामी गोजीमा त्यस्तो भयङ्करै ठुला चाहिँ डलर पाउन्ड पनि हामीसँग छैन खोक्ने कुरा पनि छैन तर हामी चाहिँ के छ भने तैपनि एउटा टिचरले जसरी चाहिँ स्कुलमा पढाउँदा नि प्राइभेट टिचरले नि मिठो पढाउँदाखेरि पनि विद्यार्थी खारिन्छन् नि हामी एनआरएनमा हामीहरूको भूमिका चाहिँ त्यति नराम्रो कहिले पनि भएन हामी त्यसरी जाँदा पनि जान्नौँ हामी राम्रै गर्छु आरके सर समय दिनुभयो र अझ गहिराईमा पुगेर गैरआवासीय नेपालीका यी नागरिकताको विषय र अहिले संसदले पारित गरेको विधेयकका विषयमा थोरै जानकारी गराइदिनु भयो धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच सर धन्यवाद लन्डन नेपाल न्युजले अब यसरी महत्त्वपूर्ण कार्यक्रमहरूमा अब समाजका एकदम होनहार चाहिँ अग्रजहरू कुना कुनाबाट खोजेर ल्याएर इन्टरभ्यू तपाईँ चाहिँ एउटा आफ्नो कुरा राख्ने बोल्ने एउटा चाहिँ ठाउँ दिनुहुन्छ तपाईँ आफै शिव भण्डारी पनि एउटा चाहिँ अनुकरणीय एउटा पत्रकारको रूपमा तपाईँले आफूलाई डेभलप गर्नुभएको छ अझै समाजका चाहिँ राम्रा कुराहरू अगाडि ल्याउँदै जानुहोस् हामीभन्दा अरू पढे लेखेका धेरै छन् कुना कुना बसेका त्यो उहाँहरूको पनि ल्याएर ज्ञानहरूलाई उपयोग गर्नुहोस् इन्टरभ्यूबाट चाहिँ खार्नुहोस् राम्रो समाज बनाऊँ हामी चाहिँ 20औं वर्ष अर्काको देशमा आयौँ अब जे होस् अब मेरो हजुरहरू सबैलाई निवेदन चाहिँ के छ भने नराम्रो चिन्तन गर्दै नगरौँ हामीहरू बसेर सल्लाह गरौँ कुल डाउन हौँ बसेर सल्लाह गरौँ डिस्कसन गरौँ इस्युमा झगडा होइन पार्टीगत होइन इस्युमा चाहिँ कोही बेलामा सँगै बस्न सकिन्छ कोही बेलामा छुट्टिन्छन् तर यसलाई सामान्य रूपमा लिउँ थ्याङ्क यू सो मच आरके सर विशेष गरेर दर्शकवृन्द जहाँबाट हेरिरहनु भएको छ ती बेला प्रत्यक्ष लाइभ प्रसारण भइरहेको लन्डन नेपाल न्युजको स्टुडियोबाट मेरो अतिथि आरके त्रिपाठीजीसँग गैरआवासीय नेपाली सङ्घको नागरिकता विधेयक बहुमतले संसदबाट पारित भएको खुसियालीको विषयमा हामीले एक विषय कार्यक्रम प्रस्तुत गऱ्यौँ तपाईँ हेर्दै गर्नुहोला लन्डन नेपाल न्युज थ्याङ्क यू सो मच फर वाचिङ लन्डन न्युज विथ शिव भण्डारी थ्याङ्क यू सर थ्याङ्क यू
तपाईं हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्यूज।